नयाँ सत्ता गठबन्धन बनेसँगै नागरिक उन्मुक्ति पार्टी फुटको सङ्घारमा पुगेको छ नयाँ गठबन्धन सरकारलाई समर्थन गर्ने कि नगर्ने भन्नेमा उक्त पार्टीमा विवाद चुलिएको हो पार्टी अध्यक्ष रञ्जिता श्रेष्ठले सङ्घ तथा प्रदेश सरकारलाई समर्थन गर्ने भन्दै गत फागुन तीस गते प्रचण्डले तेस्रो पटक विश्वासको मत लिँदा उक्त पार्टीका चारजना सङ्घीय सांसदले समर्थन गरेका थिए तर पार्टी संरक्षक तथा रञ्जिताका श्रीमान रेशम चौधरीले विमति जनाउँदै आएका थिए बुधबार मात्र पार्टी अध्यक्ष रञ्जिताको अध्यक्षतामा टिकापुरमा बसेको केन्द्रीय समितिको बैठकले सङ्घदेखि प्रदेशसम्म नयाँ गठबन्धनलाई समर्थन गर्ने थप निर्णय गर्यो साथै सुदूरपश्चिम प्रदेश सरकारलाई दिएको समर्थन पनि फिर्ता लिने निर्णय गरेको थियो उक्त पार्टीका एक्काइस केन्द्रीय सदस्यमध्ये रञ्जिताको पक्षमा बाह्र केन्द्रीय सदस्य, सदस्य देखिएका छन् रेशम पक्षका उक्त पार्टीका पाँचैजना प्रदेश सांसदले रजिताको निर्देशन विपरीत सुदूरपश्चिममा काङ्ग्रेसका मुख्यमन्त्री रहेका कमलबहादुर शाहको नेतृत्वमा सरकारमा सामेल भएपछि उक्त पार्टी फुटको सङ्गारमा पुगेको हो पार्टीका संरक्षक रेशम चौधरी जापानको भ्रमणमा भए पनि उनको निर्देशनमा सुदूरपश्चिममा उक्त पार्टीका प्रदेश सांसद सरकारमा सामेल भएको बताइएको छ तर पार्टी अध्यक्ष श्रेष्ठ भने आफू नै आधिकारिक व्यक्ति भएको र बहुमत सदस्यले गरेको निर्णय मान्नुपर्ने अडानमा छिन् पार्टीले वर्तमान गठबन्धनलाई सहयोग गरे पार्टी कमजोर हुने मान्यता रेशमले राखेका छन् यही विषयलाई लिएर गठन भएको छोटो समयमा सङ्घमा चार सांसद र प्रदेशमा बाह्र सांसद जित्न सफल भएको उक्त पार्टी फुटको सङ्घारमा पुगेको छ यद्यपि उक्त पार्टीका उपाध्यक्ष हिमाञ्चल भट्टराईले जीवन्त पार्टीमा विवाद हुनु स्वाभाविक भएको भन्दै पार्टी फुटको सङ्घारमा नपुगेको दावी गर्छन् भर्खर जन्मिरहे सर्दैछ बामे सर्दैमा सर मर्ने कामना त गर्नु हुँदैन फुटले ठिक छ विचार विचारको बि, विवाद भयो होला त्यसलाई चाहिँ बसेर निर् सकिन्छ दुईजना रेशन र रन्जिताको मात्र पार्टी त होइन यो आफ्नो जनताहरूको पार्टी हो त्यसमा अब हामी बस्छौँ हाम्रो केन्द्रीय कमिटी बस्छ हाम्रो केन्द्रीय सचिवालय बस्छ कहाँ के चुराको विवाद हो र कुन चाहिँ कुरा चाहिँ लिएर जानु पर्यो जनताको भरोसालाई हामी टुट्न दिँदैनौँ अहिले कोही एक दुईजना व्यक्तिले भरोसा टुट गयो भने चाहिँ उहाँलाई घाटा हुने कुरा हो क्या समग्र आन्दोलनलाई घाटा हुन दिन्नौँ मिल्नु नमिल्ने सुकै छैन मिल्न पर्छ नमिल्ने सुकै छैन मधेस मामिलाका जानकारले भने यो विवादलाई नयाँ गठबन्धनले रन्जितालाई प्रयोग गरेका कारण पार्टी फुटको सङ्घारमा पुगेको रूपमा अर्थ्याउने गरेका छन् होइन रणजिता त्यतिकै आफ्नै बलमा कुदेको पात्र पनि होइन क्या रेशमसँग चाहिँ टक्राउन सक्ने उसको त्यति तागत होइन उसलाई पनि तागत चाहिँ यही सरकारको कतैबाट भेटिरहेको हो बाहिरबाट होइन फेरि त्यसैले यही सरकारभित्रका पात्र समीकरण फेर्दै गर्दाखेरि उहाँहरू जाने भनेको त्यही हो मानवीयतालाई नै चुनौती दिने खालको अमानवीय र दर्दनाक टिकापुर घटनाको बारेमा रान्तिक मुद्दा बनाएर रा जन्मिएको नागरिक उन्मुक्ति पार्टीले छोटो समयमा सङ्घ तथा प्रदेशमा उपस्थिति जनाउन सफल भएको थियो जनताले साथ दिएको भए पनि उक्त पार्टी श्रीमान र श्रीमतीको झगडाले फुटको सङ्गारमा पुगेको छ जनताले दिएको मतको अपमान गर्दै गरिएको स्वार्थको राजनीतिले आफूलाई नव उदयमान पार्टी भनेर चिनाउने दलहरू कति देश र जनताका पक्षमा इमान्दारपूर्वक राजनीति गर्छन् भन्ने छर्लङ्ग भएको छ